कालिम्पोङ अपाङ्ग कल्याण संगठनद्वारा दिव्याङ्गहरूको विभिन्न माग लिएर कालिम्पोङका जिल्लापाल बाला सुब्रमण्यम टी समक्ष ज्ञापन पत्र बुझाएको संगठनका अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्। आफ्नो मागहरूलाई जिल्लापालले खुबै राम्रोसँग सुनिदिएको र चाँडै यस विषय पहल गरिने आश्वासन पनि दिएको उनले थप बताएका छन्। केटीभी समाचारका सरप्राइजर वार ओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. आज हामी कालिम्पोङ अपाङ्ग कल्याण संगठनको संगठनबाट हामी कालिम्पोङ जिल्लापाललाई आज भेटेर हामीले निकै कुरा गऱ्यौँ। उहाँसँग हाम्रो कतिवटा गुनासो थियो र त्यो गुनासोहरू हामीले उहाँलाई पोखायौँ र त्यो गुनासोमध्ये उहाँले हामीलाई एकदमै मतलब हामीलाई सान्त्वना दिनुभयो का ताकि हामी चाहिँ यो कालिम्पोङको दिव्याङ्गहरूको कतिवटा समस्याका लागि चाहिँ हामी काम गर्दैछौँ र गर्नेछौँ भनेर उहाँले हामीलाई वचन दिनुभयो। तीमध्ये चाहिँ हामीले विशेष गरी चाहिँ जुन चाहिँ हाम्रो एउटा सेन्ट्रल गभर्मेन्ट भनौँ स्टेट गभर्मेन्टको माध्यमबाट हाम्रो दिव्याङ्गहरूलाई युडिआइडी कार्ड बनिन्छ र त्यो चाहिँ आजसम्म चाहिँ हाम्रो कालिम्पोङ हस्पिटलबाट इस्यु भएको थिएन र त्यस विषय हामीले उहाँलाई भन्दाखेरि चाहिँ उहाँले चाँडै चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो एक्सन उहाँले लिनुहुन्छ र झट्टभन्दा झट्ट चाहिँ हामीले बनाउने कोसिस गर्छौँ भनेर चाहिँ उहाँले हामीलाई वचन दिनुभयो। अब यो युडिआइडी कार्ड चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अहिले स्टेट गभर्मेन्टले चाहिँ कम्पलसरी गरिदिएको छ नाथि एउटा ह्विल चेयर हेयरिङ एडको लागि हामीले एप्लाई गर्दा युडिआइडी कार्ड माग्छ। अब विशेष गरी हाम्रो नानीहरूलाई स्कलरसिपमा युडिआइडीले प्रब्लम गर्दैछ हो यो कतिवटा कुरोलाई लिएर उहाँसँग हामी बस्यौँ। अर्को कुरो हामीले उहाँलाई हाम्रो पहाडी भेकमा एउटा बेगर सिट भन्ने जग्गा छ त्यो विषयमा पनि हामीले डिस्कस गऱ्यौँ कि आज हाम्रो पहाडी क्षेत्रको दिव्याङ्ग भाइ बहिनीहरू यति बिघ्न छ उहाँलाई न पढ्ने व्यवस्था छ न खाने व्यवस्था छ न गर्ने व्यवस्था छ त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई हामीले पनि एउटा कालिम्पोङमा भए हामीलाई जग्गा पाए हामी भोकेसनल सेन्टर बनाएर हामीले हाम्रै पहाडी दिव्याङ्ग भाइ बहिनीहरूलाई हामी आफै गरी खाने बनाउने चाहिँ कोसिस गर्नको लागि चाहिँ उहाँसँग कुराकानी गर्दा चाहिँ उहाँले हामीलाई एकदमै मतलब उहाँको तर्फबाट हामीले एकदमै राम्रो वचन पायौँ। उहाँले हामीलाई आश्वासन दिनुभयो कि यो हप्ता भयो जतिसक्दो छिटो एउटा हामी दिव्याङ्गहरूको समस्यालाई लिएर सभा डाक्नेछौँ र त्यसमा हामी संगठनमा बसेर कतिवटा कुरोको समस्याको समाधान चाहिँ गर्ने उहाँले वचन दिनुभएको छ।